नमस्कार, यो एबिन्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबिन्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। रौतहटका अधिकांश स्थानीय तहले बनाउन सकेनन् भवन, भाडामै सकिए स्थानीय तहका लाखौं बजेट। बाँदरले मस्ती गर्ने बाँझो जमिनमा अदुवा फलाउन जुटे गल्याङका कृषक, नगरले नै बजार खोजेर बेच्दै छ खोरिया फाँडेर उब्जाएको अदुवा सहितका कृषकका फसल। ज्येष्ठ नागरिकको सेवामा दक्षिणकाली नगरपालिकाको प्रशंसा योग्य काम। सारी चोलो र दौरा सुरुवाल पाएपछि ज्येष्ठ नागरिकले भने हाम्रा नेताज्यूहरूको सधैँ भलो होस्। पोखराको पुरानो बजार विश्व सम्पदामा दर्ज हुँदै ऐतिहासिक पुरातात्विक संरचना जोगाउन महानगरले गरेको पहल सार्थक बन्दै। कोहलपुरका 20 गन्धर्व परिवारले दशैंको मुखमा पाए पक्की घर, अब न शीतको कहर न त बर्खामा पानीको त्रास। र शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउने अभियानमा जुट्यो झापा गाउँपालिका। 21 विद्यालय र 9 मदरसाले पाए कम्प्युटर र प्रोजेक्टर। हामी नेपालीहरूको महान चाड विजयादशमी हाम्रो घर आँगनमा भित्रिसकेको छ र यसलाई व्यवस्थित रूपमा हामीले हाम्रो संस्कार बचाउनु पर्ने कर्तव्य पनि छ र यो चाड पर्वको म सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो घर आँगनमा हाम्रो चाड पर्व मात्र आएको छैन, कोभिड नामको सङ्क्रमण पनि सँगसँगै आइरहेको कारणले र हामीले यो कोभिड नामको सङ्क्रमणलाई कसरी चाहिँ परास्त गर्ने भन्ने विषयमा पनि आशीर्वाद आदान प्रदान गर्ने गरी हामी यो चाडपर्व मानौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। श्रद्धेय नगरवासी दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, सम्पूर्ण बुद्धिजीवी, शिक्षक, विद्यार्थी, देश विदेशमा रहने सम्पूर्णमा यो हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली लगायतका छठ ईद लगायतका सबै पर्व मान्नेहरूप्रति मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अहिले कोभिड-19ले संसारभरि आक्रान्त बनाएको बेलामा गलेङ नगरपालिकामा चपेटा परेको छ। चाडबाड मनाउन अप्ठ्यारो पर्नुभएका दाजुभाइहरूले सामाजिक रूपबाट, स्वास्थ्यको दृष्टिकोणबाट सामाजिक दूरी कायम गर्दै चाडबाड मनाइदिनु होला। नगरवासी एकजुट भएर यो नगरलाई राम्रो र समृद्धि बनाउने काममा हामीलाई दुर्गा माता भवानीले त्यो शक्ति पैदा गरून्। पालिका खबर अब विस्तारमा। इतिहास जति पुरानो हुन्छ त्यति महत्त्व हुन्छ। सम्पदा जति प्राचीन हुन्छन् त्यति मूल्यवान हुन्छन्। अझ ऐतिहासिक र प्राचीन सम्पदाको महत्त्व त झनै बढी हुने नै भयो। यस्ता सम्पदा, इतिहास, पुरातात्विक चिजहरू प्रशस्त छन् हामी कहाँ, तर तिनको उचित संरक्षण, सम्वर्धन र प्रचार प्रसार भने हुन सकेको छैन। यस्ता सम्पदाको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको दायित्व हाम्रै हो, हाम्रै सरकार र हाम्रै जनप्रतिनिधिको हो। पोखरा महानगरले यस्तो दायित्व बोध गरेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा सहरको रूपमा विकास हुँदै गर्दा तत्कालीन समयमा बनेका घर र बजारको संरक्षणमा जुटेको छ पोखरा महानगरपालिका।
रामकृष्ण टोल, गणेश टोल, भैरव टोल लगायतका ठाउँका बस्तीहरू यहाँका सबैभन्दा पुराना बजार हुन्। कास्कीसहित पर्वत, म्याग्दी, बागलुङ, मुस्ताङ लगायतका जिल्लाबाट सामान किनमेल गर्न यही बजार झर्थे ग्राहकहरू। पुराना टुँडाल, उही समयका इँटाबाट बनाइएका आकर्षक घरहरू यहाँका विशेषता हुन्। पोखरा घुम्न आएका पर्यटक कम्तीमा एकपटक यो बजार पुगेकै हुन्छन्। तिनै आकर्षक घरहरूको फोटो खिचेर फर्किन्छन् पर्यटकहरू। कतिपय पर्यटकहरू त यही बजार हेर्नका लागि पनि पोखरा आउँछन्। तर पोखरा आधुनिक बन्दै गएपछि यहाँका परम्परागत शैलीका घरहरू नासिन थालेका छन्। धेरै घरहरू भत्कने अवस्थामा छ। अब बनाउनलाई सम्बन्धित निजी व्यक्तिहरूले बनाउन पनि चाहिने गाह्रो, किनभने यसको चाहिने इन्जिनियरिङ हिसाबले चाहिँ यसलाई मर्मत गर्न अलिक गाह्रो छ। सरकारले पुराना घरहरू नभत्काउन स्थानीयलाई आग्रह गरेको छ, तर यसको विकासका लागि ठोस कदम पनि चालेको छैन। वर्षौंदेखि पुराना घरहरू मर्मत सम्मार हुन सकेका छैनन् भने कति घरहरू भत्काएर कङ्क्रिटका आधुनिक घर बनाइएका छन्। पुराना शैलीका घर निरन्तर भत्काउन थालेपछि यसको संरक्षण गर्दै यो बजारलाई विश्व सम्पदाको रूपमा संरक्षण गर्न महानगरपालिकाले पहल थालेको छ। स्थानीय यहाँका व्यक्तिहरू र पुरातात्विक जो विज्ञ हुनुहुन्छ उहाँहरूसँग सहकारी गरेर आगामी बजेटको आधा पैसा वडामा छुटिएको आधा पैसा नै यहीँ नै खर्च गर्ने गरेर हामीले चाहिँ यसलाई चाहिँ कम्तीमा पनि पर्यटनमुखी र हाम्रा सन्ततिले हिजोको पुरानो बजार कहाँ हो पोखरा भनेर हेर्न लायकको ठाउँ हामी बनाउने लक्ष्यमा लाग्छ। अधिकांश नेवार बस्ती रहेको यहाँ अहिले पुराना शैलीका 19वटा मात्र घर बाँकी छन्। ती घरहरूको संरक्षण र त्यहाँ अरू पूर्वाधार निर्माणको पहल महानगरले थालेको छ। चालु वर्षमा खर्च गर्ने गरी यहाँ माटो ढुङ्गा बिछ्याउन 60 लाख रुपैयाँ विनियोजन गरिएको छ। महानगरले तिहार लगत्तै टेन्डर निकालेर काम सुरु गर्ने भएको छ। भक्तपुरबाट विज्ञ झिकाएर यसको संरक्षणको योजना पनि बनाइएको छ। पुरातात्विक महत्त्वका यहाँका संरचना र सम्पदाप्रति पोखरा महानगरले देखाएको चासो र सक्रियताले एकातिर सम्पदाको संरक्षण हुनेछ भने अर्कातिर पर्यटकीय गन्तव्य पनि बढ्नेछ। स्थानीय तह निर्वाचन सम्पन्न भएर काम थालेको 3 वर्ष पुग्न लागेको छ। यसबीचमा आफूलाई आवश्यक पर्ने कानुन र विधि विधान धेरैले बनाइसकेका पनि छन्। नीति कार्यक्रम र योजना पनि सार्वजनिक भइसकेका छन् स्थानीय सरकारका, तर तिनको कार्यान्वयन पक्ष कमजोर र फितलो हुँदा स्थानीय तहका काम कारबाही प्रभावकारी बन्न सकेका छैनन्। अझ धेरैजसो पालिकाहरूले आफ्नै भवन बनाउन नसक्दा काममा अवरोध हुने र राज्य कोषको लाखौं रकम दुरुपयोग हुने क्रम बढ्दो छ। रौतहटबाट पालिका खबरदाता सञ्जय सहनीको एक रिपोर्ट। रौतहटमा 16वटा नगरपालिका र 2 गाउँपालिका गरी 18 स्थानीय तहहरू छन्। तर रौतहटका अधिकांश नगरपालिका र गाउँपालिकाले निर्वाचनको 3 वर्ष बित्दा पनि नगरपालिका तथा वडा कार्यालयका भवनहरू निर्माण गर्न सकेका छैनन्। रौतहटका अधिकांश स्थानीय तहहरूले भाडाकै घरमा कार्यालय खोली नगरपालिका र वडा कार्यालय सञ्चालन गरिरहेका छन्। स्थानीय घरधनीको मिलेमतोमा मनपरी भाडा तोकेर कमिसन लिने लोभमा स्थानीय तहहरूले आफ्नो भवन निर्माण नगरेको स्थानीयहरूको आरोप छ। तर प्रमुख अध्यक्ष र वडा अध्यक्षहरूले भने पर्याप्त बजेट, आवश्यक कानुन र हक अधिकार नभएका कारण कार्यालयका लागि जग्गा खरिद, भौतिक संरचना निर्माण गर्न नसकिएको बताइरहेका छन्। नगरपालिकाको जमिन किन्दाखेरि हामीले त कति परिश्रमले किनेका छौँ नगरपालिकाको बजेटबाट, र यसलाई पनि पास गराउनको लागि क्याबिनेटैमा जानुपर्छ। क्याबिनेटमा कतिचोटि दौड्दा बल्ल बल्ल पास भयो मेरो। राजपुर नगरपालिकाका कार्यालय पनि भाडाकै घरमा सञ्चालन छन्। नगरपालिकाको कार्यालयको भाडा बापत घरधनीलाई मासिक 36,000 रुपैयाँ तिर्नुपर्छ। वडा कार्यालय सञ्चालन बापत कम्तीमा 3 र बढीमा 6,000 रुपैयाँसम्म भाडा तिरेर सञ्चालनमा ल्याइएको छ। एउटा नगरपालिका र गाउँपालिकाले अनुमानित वार्षिक 7,50,000 रुपैयाँको हाराहारीमा भाडा मात्र बुझाउने गरेका छन्। राजपुर मात्र होइन, रौतहटको गढीमाई, विजयपुर फतुवा, बोधिमाई, देवाही गोनाही, गरुडा, वृन्दावन, माधव नारायण, ईशाननाथ नगरपालिका र दुर्गा भगवती गाउँपालिका गरी 10 पालिकाले आफ्नै भवन नहुँदा घर भाडामा लिई कार्यालय सञ्चालनमा ल्याएका छन्। मौलापुर, गौर, चन्द्रपुर, राजदेवी, परोहा, कटहरिया, गजुरामाई नगरपालिका र यमुनामाई गाउँपालिकाले भने आफ्नै भवनमा कार्यालय सञ्चालनमा छन्। अपुग बजेट आइरहेछ। अपुग बजेटको कारण हाम्रो ईशाननाथ नगरपालिकामा काममा धेरै ढिलाइ भइरहेको छ। स्थानीयहरूले भने जनप्रतिनिधिहरू आर्थिक लोभ लालचमा परेर कार्यालय भवनहरू नबनाएको आरोप लगाएका छन्। यहाँ कमिसनको चलखेल पक्कै हुनुपर्छ घरपट्टिसँग मिलेर, तर सरकारले यत्रो करोडौँ रकमहरू बुझाएको छन्। त्यो रकमहरूले गर्दा
कम्तीमा निजी भवन बनाउनु सक्नुपर्छ, तर अहिलेसम्म तपाईँको धेरै नगरपालिकाहरू छ जहाँ बनाएको छैन। यसरी वार्षिक लाखौँ रुपैयाँ घर भाडामा उडाउनुको सट्टा आफ्नै कार्यालय भवन बनाउन ठोस कदम चालिए स्थानीय तहले आफ्नै भौतिक संरचना पाउने त थिए नै, राज्य कोषको लाखौँ रुपैयाँ पनि बस्ने थियो। बिहान बेलुकाको छाक जुटाउन सकस्त छँदैछ। गतिलो छानो भएको वास समेत छैन। सर्प बिच्छीको त्रास एकातिर, अर्कोतिर ठिही र पानीको कहर। 2 छाक पेटभर खान र 1 सरो आङभरि लगाउने रहर त पुरा हुन कठिन थियो नै। त्यसमाथि पक्की घरको सपना कसरी साकार होस्? तर स्थानीय सरकारले चाहेमा त्यो पनि पुरा हुने रहेछ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 का दलबहादुर गन्धर्व लामो समय डुडुवा खोला किनारमा छाप्रोमा बसे। हिउँदमा शीत र चिसोले पीडित बन्ने र बर्खामा पानीले लुछुप्प भएर सुत्न नसकिने अवस्था थियो। अहिले भने दलबहादुर आफ्नै पक्कै घरमा बस्न थालेका छन्। नगरपालिकाले उनलाई शौचालय सहितको 2 कोठा र एउटा भान्सा भएको घर बनाइदिएपछि उनी कम्ता खुसी छैनन्। कोहलपुर नगरपालिकाको पहलमा उनी लगायत यहाँका अन्य 19 परिवार आफ्नै घरमा बस्न पाउने भएका छन्। घर मात्र होइन, आगामी दिनमा नगरले आफूहरूलाई घाँस बाँस कपास सहित रोजगारीको समेत व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। हामीलाई बस्ने ठाउँ छैन। हामी डुडुवा खोलाको किनारमा, अनि त्यो एकचोटि हामीलाई 2071 सालमा बैया आएर हामीलाई बगाएको त्यस्तो ठाउँमा हामी बसेकोलाई उहाँहरूले आफ्नै उसबाट र केन्द्रसँग प्रदेशसँग पहल गरेर हामीलाई बस्ने बास, अरू त भएन, बस्ने बास चाहिँ उहाँहरूले हामीलाई यहाँसम्म बनाइदिनु भयो। त्यति नै हामी खुसी छौँ। कोहलपुर नगरपालिकाले आवासविहीन विपन्न गन्धर्व परिवारका लागि आवास निर्माण गरेको हो। विपन्न र भूमिहीन गन्धर्व समुदायलाई लक्षित गरी गत वर्ष 10 वटा र यस वर्ष 10 वटा गरी नगरपालिकाले 20 वटा आवास निर्माण गरेको छ। 1 करोड 75 लाख रुपैयाँको लागतमा नगरपालिकाकै जग्गामा बनेका घर भूकम्प प्रतिरोधी छन्। प्रत्येक घरसम्म सडक पुगेको छ। उक्त समुदायका लागि विवाह, पूजा लगायत कर्मका लागि आवश्यक पर्ने सामुदायिक भवन समेत बनाउने योजना नगरपालिकाले अघि सारेको छ। बजेट अहिले हामीले यो वर्ष निर्माण गर्न सकेका छैनौँ। यो गत वर्ष र त्योभन्दा अघिल्लो वर्षमा सङ्घीय सरकारबाट हामीलाई प्राप्त बजेटको आधारमा हामीले चाहिँ यति 20 वटा घर निर्माण गरेका छौँ। हो नि, कोहलपुर नगरपालिकाले जस्तै आफ्नो पालिकामा रहेका विपन्न अशक्त गरिब परिवारलाई घाँस बाँस र कपासको व्यवस्था गरिदिए कस्तो राम्रो हुन्थ्यो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले चाडपर्व नजिकिँदै गर्दा कोरोना रोकथाम र नियन्त्रणमा तपाईँको पालिकाको तयारी कस्तो छ भनेर झापा र मकवानपुरका जनप्रतिनिधिलाई सोधेका छौँ। खास गरेर अहिले दसैँको बेलामा चाहिँ एकदमै बढी यो भिडभाड हुने कारणले गर्दाखेरि अहिले चाहिँ हामीले त्यो भिडलाई चाहिँ अलिकति भए पनि नियन्त्रण गर्नको लागि खास गरेर कहीँ पनि यो मेलाहरू नलगाउने, मन्दिरहरूमा चाहिँ पुजारी र कर्ताले मात्रै चाहिँ भगवानको पूजा गर्ने र घरबाट कोही पनि बाहिर ननिस्किने अनावश्यक कामका निमित्त। कोरोनाको सङ्क्रमण अत्याधिक बढिरहेको कारणले गर्दा हाम्रो वडामा विदेशबाट आउने नेपाली दाजुभाइलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। कम्तीमा पनि 10 दिनसम्म होम क्वारेन्टाइनमा बस्ने र PCR टेस्ट गर्ने गरेका छौँ। एका घरमा मात्रै चाडपर्व मनाउनका लागि हामीले सबै वडावासीलाई अनुरोध गरेका छौँ। स्थानीय तहको तर्फबाट हामीले सङ्क्रमित हुनुभन्दा पहिला अपनाउन पर्ने जुन सजगता छ त्यसको बारे सचेतना जारी गर्ने कुरा, त्यसपछि चाहिँ कोरोना लगाइसकेपछि उहाँहरूको होम आइसोलेसनदेखि लिएर सरकारले व्यवस्था गरेको आइसोलेसन र त्योभन्दा अगाडि चाहिँ जुन PCR टेस्ट छ, यो सबैलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको अवस्था छ। कम्ती भने दूरी कायम गरौँ, भुल्नु पर्यो। अहिले कुनै लकडाउन छैन, कुनै कुनै प्रकारको बन्देज छैन। तर किनमेल गर्न जाँदाखेरि पनि अलिक दूरी कायम गरेर आनन्दसँग अलिक फुर्सदिलो भएर किनमेल गरौँ। त्यो पसलमा जताततै हुल चाहिँ नगर्दा, त्यो हुलले गर्दाखेरि बढी सङ्क्रमित भइन्छ। कम्ती पनि यो सङ्घीय सरकारले बारम्बार अनुरोध गरेको छ, सकेसम्म यो दसैँमा घरमै बसेर मनाउँ, सकेसम्म आफन्तलाई नबोलाउँ। यो कोरोनाको अन्त्य भइसकेपछि फेरि दसैँ त अरू साल पनि आउँछ, जीवनै गयो भने त दसैँ मान्न पाइँदैन नि। विशेष गरेर अलिकता भिडभाड नबढाउनका निम्ति यहाँ रहेका मठ मन्दिर, यहाँ रहेका गुम्बाहरूमा दर्शन गर्नका निम्ति पनि अलिकता होसियारीपूर्वक
चाहिँ सचेत रहने गरी चाहिँ निर्णय गरेका छौँ र व्यक्तिगत सवालमा भन्नुपर्दा पनि आफ्नो घरमा आफ्नो घरभित्र सुरक्षित साथ दसैँ मनाउनको निम्ति टिकाटालो गर्ने र बाहिर ननिक्लिने, पिङ नखेल्ने र यो दसैँ तिहारको मनोरञ्जन अन्तर्गत यो चाहिँ कौडा, तास, जुवा लगायतका कुराहरू साथै यो पोट पनि नखेलाउनको निम्ति हामीले अनुरोध गरेका छौँ र यसलाई हामीले चाहिँ कतिपय कुराहरूलाई चाहिँ एकदम सूचना मार्फत वडावासीहरूलाई सुसूचित गराउने खालको अभ्यास पनि गरिरहेका छौँ र यो लक्षित गरेर अहिले तत्काल अवस्थामा चाहिँ हामीले चाडबाडको सन्दर्भलाई लिएर बडा दसैँ चाहिँ तिहार, छठ यी कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ एउटा के छ भन्दाखेरि भिडभाड नगर्ने, एक अर्काको घरमा टिका लगाउन नजाने, पाहुनाहरूलाई पनि नआउनको निमित्त अनुरोध गर्ने र आफू पनि कहीँ कतै नहिँड्ने खालको चाहिँ अभ्यास गर्नको निमित्त वडावासीहरूलाई पनि हामीले सूचना मार्फत र हामी चाहिँ यसलाई चाहिँ आम चाहिँ गढी गाउँपालिकाको क्षेत्रभरि पनि हामी सूचना मार्फत चाहिँ अगाडि बढाउनको निमित्त हाम्रो सुरक्षाकर्मीलाई पनि परिचालन गरेका छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। रौतहटका अधिकांश स्थानीय तहले बनाउन सकेनन् भवन, भाडामै सकिए स्थानीय तहका लाखौं बजेट। बाँदरले मस्ती गर्ने बाँझो जमिनमा अदुवा फलाउन जुटे गल्याङका कृषक, नगरले नै बजार खोजेर बेच्दैछ खोरिया फाँडेर उब्जाएको अदुवा सहितका कृषकका फसल। ज्येष्ठ नागरिकको सेवामा दक्षिणकाली नगरपालिकाको प्रशंसा योग्य काम, सारी चोलो र दौरा सुरुवाल पाएपछि ज्येष्ठ नागरिकले भने हाम्रा नेताज्यूहरूको सधैँ भलो होस्। पोखराको पुरानो बजार विश्व सम्पदामा दर्ज हुँदै ऐतिहासिक पुरातात्विक संरचना जोगाउन महानगरले गरेको पहल सार्थक बन्दै। कोहलपुरका 20 गन्धर्व परिवारले दशैंको मुखमा पाए पक्की घर, अब न शीतको कहर न त बर्खामा पानीको त्रास। र शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउने अभियानमा जुट्यो झापा गाउँपालिका, 21 विद्यालय र 9 मदरसाले पाए कम्प्युटर र प्रोजेक्टर। भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर प्राकृतिक रूपले विकट जोखिमपूर्ण अवस्थामा रहेका कतिपय स्थानमा भने अब विपद आउँदैछ भन्ने पूर्वानुमान हुन्छ नै। कमजोर माटो भएको पहाडमा सानै पानी पर्दा पनि पहिरो जान्छ। तटबन्ध कमजोर भएका वा नभएका नदी खोलामा सानै भेलबाढीले पनि वितण्डा गर्छ। यी सामान्य अनुमान गर्न सकिने विषय हुन्, तर यस्ता स्थानमा समेत विपदको पूर्व तयारी नहुँदा ठूलो जनधनको क्षति बेहोरिरहनु पर्नेको अवस्था विद्यमान छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। यसपालिको बर्खामा पहिरोको कारण ठूलो जनधनको क्षति बेहोरेका म्याग्दीको मङ्गला, मालिका र धवलागिरी गाउँपालिकाले विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माणको तयारी सुरु गरेका छन्। प्राकृतिक विपद र महामारीको जोखिम आकलन गरेर क्षति न्यूनीकरण, विपदपछिको व्यवस्थापन लगायतका योजना निर्माण गर्न जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, राजनीतिकर्मी र सरोकारवालाहरूबीच प्रारम्भिक छलफल भइसकेको छ। पालिकाका सरोकारवालाहरूको सुझाव स्थलगत अध्ययन, जोखिमको पहिचान, क्षति न्यूनीकरणका उपाय र विपदपछिको उद्धार, राहत र व्यवस्थापनका लागि मङ्सिरसम्म योजना तयार पारिनेछ। तीनवटै पालिकामा प्रारम्भिक छलफलपछि सुझाव सङ्कलन गर्न विभिन्न विषयगत क्षेत्रसँग सम्बन्धित 7वटा समिति बनेका छन्। स्थलगत अध्ययन, तथ्य र तथ्याङ्क सङ्कलन गरी समय सापेक्ष योजना बनाएर गरिने पूर्व तयारीले विपदको क्षति न्यूनीकरणका साथै उद्धार, राहत र व्यवस्थापनमा सहज हुने अपेक्षा छ। सम्पूर्ण चाहिँ बस्ती नै उठ्नुपर्ने त्यस्ता खालको चाहिँ स्थानान्तरण गर्नुपर्ने ठाउँहरू कहाँ कहाँ छन् र यस्ता खालका जुन हाम्रो दुर्घटना हुने, विपद निम्त्याउने खालका जुन अब ठाउँ छ त्यो ठाउँको पनि पहिचान गर्दै विपद आउनु पूर्व नै हामीले के गर्ने त त्यसको तयारी गर्ने।
गत असार साउनमा मङ्गला गाउँपालिकामा 24वटा घरमा पूर्ण क्षति भएको छ भने 51 घर जोखिममा पर्नुका साथै विद्यालय, खानेपानी, सडक र सिँचाइ आयोजनाका संरचनामा ठूलो क्षति पुगेको छ। 26 असारको पहिरोबाट मालिका गाउँपालिकामा 8 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। 62वटा घर भत्किएका छन्। धौलागिरीको मराङको रिख, रामचेक, कल्लेनी, ठुलो गाउँ र कुम्रीमा 19 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका थिए। वडा नम्बर 6 मा 24, वडा नम्बर 7 मा 42 र वडा नम्बर 5 मा 4 घरमा पूर्ण रूपमा क्षति भएको छ। विपद आउनु पूर्व नै त्यसका लागि आवश्यक तयारी नगरिदा बेहोर्नुपर्ने ठूला नोक्सानीलाई न्यूनीकरण गर्न हरेक स्थानीय तहले जिम्मेवारीपूर्वक काम गर्नु आवश्यक देखिन्छ। जहाँ वृद्ध वृद्धाको सम्मान हुन्छ त्यहाँ भगवानको बास हुन्छ। वृद्ध वृद्धा भगवान समान हुन्छन् भन्ने मान्यता पूर्वीय समाजमा रहेको छ। यही मान्यतालाई आत्मसात गर्दै दक्षिणकाली नगरपालिका वृद्ध आमा बुवाको सम्मानमा व्यस्त छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट। आफ्नै छोराछोरीले आमा बुबालाई बोझ सम्झी वृद्धाश्रम पुर्याइरहेका बेला दक्षिणकाली नगरपालिकाले भने भगवान सम्झिएर वृद्ध वृद्धालाई सम्मान गरिरहेको छ। नेपालीहरूको महान चाड विजया दशमीको मुखमा आफ्ना सन्तानले वृद्ध आमा बुबाका लागि नयाँ कपडा ल्याइदिए झैँ दक्षिणकाली नगरपालिकाले नगरभित्रका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको हो। आफ्नो नगरभित्रका 60 वर्ष उमेर पूरा भएका 1525 जना वृद्ध वृद्धालाई न्यानो कपडाका साथै प्रति व्यक्ति 300 रुपैयाँ खर्च समेत वितरण गरेको छ। विगत 4 वर्षदेखि नै नगरपालिकाले सो सम्मान गर्दै आएको हो। महिलाहरूलाई साडी, चोलो ओढ्ने र पुरुषका लागि दौरा, सुरुवाल, टोपी लगायतका कपडा वितरण गरेको छ। नगरपालिकाले ज्येष्ठ नागरिकको घर घरमा महिनाको एक पटक स्वास्थ्य कर्मी समेत पठाएर उपचार गर्दै आएको छ। 70 वर्ष पुगेका बुवा आमाहरूको मनलाई मेरो नगरपालिका, मेरो वडा, मेरो जनप्रतिनिधिहरूले हेरे भन्ने खालको अनुभूति दिलाउनको लागि चाहिँ यो चाडपर्वको मुखमा एकजोर कपडा दिन सकियो भने त्यो एउटा चाहिँ राम्रो काम हुन्छ भन्ने हिसाबले यो काम हामीले सुरुवात गरेको हौँ। नगरभित्रका ज्येष्ठ नागरिक महान चाडका बेला दुखी नबनुन् भन्ने मनसायले यस कामका लागि नगरपालिकाले 30 लाख रुपैयाँ बजेट छुट्याएको थियो। यति मात्र होइन, नगरभित्रका ज्येष्ठ नागरिकका लागि भजन कीर्तनका सामग्री वितरण गर्ने कार्यक्रम समेत रहेको छ। नगरपालिकाको 130 जना वृद्ध र वृद्ध गरेर 130 जना हुनुहुन्छ। हामीले लगभग 4 वर्ष भयो यो हामी जनप्रतिनिधि भएर आइसकेपछि यहाँका बुवाआमाहरूलाई चाहिँ यो न्यानो कपडाले चाहिँ यो जाडो महिनामा सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले नगरपालिकाको कार्यपालिकाको निर्णयअनुसार हामीले 4 वर्ष यो वितरण गऱ्यौँ। नगरपालिकाले न्यानो कपडा र केही खर्च पनि दिएपछि स्थानीय ज्येष्ठ नागरिक निकै खुसी देखिन्थे। उनीहरूलाई अब भने दशैं आएको महसुस भएको छ। यत्रो लुगा दिएर पनि फेरि पैसासम्म दिनुभएको छ। फेरि अरू बेला नि कोही बेला दिनुभएको छ। मलाई त धेरै खुसी उहाँ दिनेको चाहिँ नि साह्रै दया होस्, दयाले दिनुभएको छ। त्यहाँ माथि जय होस्, जय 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 जय। स्थानीय सरकार स्थानीय नागरिकको वास्तविक अभिभावक हो भन्ने बोध गराउन दक्षिणकाली नगरपालिका सफल भएको छ। हरेक वर्ष यसरी नै समाज र परिवारबाट अपहेलित वृद्ध वृद्धाको मुहारमा खुसी ल्याउन सकोस् यस नगरले। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ भक्तपुरको चाँगुनारायण नगरपालिकाका प्रमुख सोम मिश्रलाई। मिश्रसँग भूकम्पपछिको सम्पदा पुनर्निर्माण, नगरको विकास, कोरोना नियन्त्रणमा नगरले गरेको प्रयास लगायतका विषयमा कुरा गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। हजुर धन्यवाद छ यहाँहरू पालिका टिमलाई र यो पालिका खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो व्यक्तिगत हिसाबले चाँगुनारायण नगरवासीको तर्फबाट सबैलाई हार्दिक नमस्कार छ। मेयर साहब, कोरोना संक्रमणको कारण देखाउँदै आजदेखि नगरपालिकाका सेवा बन्द भएछन्। नगरमा कोरोना संक्रमित बढै छन्। सरकारले कोरोना लागेकाको उपचार गर्दिन भन्यो। अब तपाईहरू पनि हामी सक्दैनौँ भन्नुहुन्छ कि नगरवासीले निशुल्क उपचार पाउँछन्? मेयर साहब प्रश्न पारिदिनुहोस् न। अहिलेसम्म हामीले हात उठाएका छैनौँ। हामी गर्दैछौँ, अहिलेसम्म निशुल्क गरिरहेछौँ। नेपाल सरकारकै सङ्घीय सरकार, प्रदेश सरकारको सहकार्यमा उपचार, आइसोलेसन सेन्टर, होम आइसोलेसनदेखि सबै कुरामा
हामीले आफ्नो तर्फबाट गर्ने कुरा गरिरहेका छौँ। टेस्टिङ पनि अहिलेसम्म निःशुल्क छ। हामीले पाएको उपकरणहरू औषधिहरू सङ्घीय सरकारबाट पाएकोलाई युज गरेका छौँ। सङ्घीय सरकारबाट कहिलेकाहीँ नदिएको नपुगेको कुरा हामी किनेर पनि गरिरहेका छौँ। भिटिएमहरू यस्तो चिजहरू हामीसँग डेडिकेटेड गाडीहरू छन्, एम्बुलेन्सहरू छन्, आइसोलेसन कम्युनिटी आइसोलेसन सेन्टर छ। त्यो हिसाबले हामी जे हिजो गरिरहेका थियौँ अहिलेसम्ममा हामी त्यही हिसाबले गरिरहेका छौँ। मेयर साहब 2072 सालको भूकम्पले थलिएको नगरको सम्पदा चाँगुनारायण मन्दिर पुनर्निर्माणको काम कहाँ पुग्यो? नगरमा पर्यटक आकर्षण बढाउने के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न। चाँगुनारायण मन्दिरमा जुन जान प्रवेश गर्न जुन बस पार्क थियो त्यो बस पार्कलाई अलि टाढा हामी सार्दैछौँ। त्यहाँ चाहिँ लाइट भेहिकलहरू मात्रै जान दिने हिसाबले त्यसको सरसफाइलाई ध्यान दिने हिसाबले हामी गर्दैछौँ। त्यहाँ चाँगुनारायण मन्दिरको सन्दर्भमा वा हाम्रो चाहिँ पर्यटकीय क्षेत्र गन्तव्यहरूको नगरकोट पनि हो। कोटमा हामीले करिब 5 किलोमिटर मुहान पोखरीदेखि महादेव पोखरीसम्मको एउटा पर्या पदमार्ग इको ट्रेल हामीले निर्माण गरेका छौँ। यसरी हाम्रो चाँगुनारायणको वडा नम्बर 8मा हामीले एउटा बोटिङ फेसिलिटी सहितको एउटा पोखरी बोजिनी ड्याम हामीले त्यो निर्माण गरेका छौँ। त्यो पनि अन्तिम चरणमा छ, फिनिसिङ बाँकी छ, कम्प्लिट भएको छैन, अन्डर कन्स्ट्रक्सनमा छ। त्यो पनि पर्यटनको एउटा राम्रो गन्तव्य उपत्यकाको एउटा डेस्टिनेसन हामीले बनाउने योजनाका हिसाबले त्यहाँ हामी काम सुरु गर्दैछौँ। त्यो सँगसँगै हामीले नगरकोट तपाईँ जानुभएको छ भने नगरकोट जाँदाखेरि दाहिने साइडमा ठुलो वन देख्नुहुन्छ झाडी। त्यो झाडीलाई डिस्प्लेस गरेर त्यसलाई हटाएर त्यसको ठाउँमा हामी बहुमूल्य जडीबुटीहरू फलफुलहरू रोप्दैछौँ र त्यहाँ हाम्रो लाली गुराँस जस्ता आकर्षक सुन्दरता दिने बोट बिरुवाहरू पनि हाम्रो रोप्ने योजना छ। नगरकोट यहाँ जानुभएको छ, पहिला नगरकोटको बाटै छेक्ने गरी वनै कुरूप बनाउने गरी सुन्दरता नै कुरूप बनाउने गरी बाटोको दायाँ बायाँ घर टहराहरू बनेका थिए। त्यस्ता 5वटा घर टहराहरू हामीले हटायौँ र त्यसको सुन्दरतालाई हामीले अलि उजागर गऱ्यौँ र नगरकोट भट्टे डाँडामा हाम्रो 55 करोडको डिपिआर बनेको छ, त्यहाँ हामी काम गर्दैछौँ। त्यहाँ चाहिँ एउटा एकदम ब्युटिफाइड नगरकोट बनाउने हाम्रो उद्देश्य छ। मेयर साहब यो कम्प्लिट हुनलाई चाहिँ कति समय लाग्छ होला? अब यो मैले भनेका सबै चिजहरू केही अधिकांश जस्तो मैले अन्तिममा भनेको त्यो भट्टे डाँडाको 55 करोडको योजना चाहिँ यसले अलिक टाइम लिन्छ। त्योहरू चाहिँ हामी यति बेलासम्म धेरै जसो पुरा गरिसक्थ्यौँ। हामीलाई यो पेन्डामिकले रोक्यो, तर हामी 1 वर्षभित्रमा यो सबै कामहरू हामी पुरा गरिसक्छौँ। मेयर साहब यो बडा दसैँ पनि नजिकै आइसकेको छ, यहाँहरूलाई पनि सुरक्षित रहेर मनाउनु होला भन्दै यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकछिन मेरो कुरा, यो विजयादशमी हाम्रो आँगनमा आइपुगेको छ। यसमा चाहिँ सबै चाँगुनारायणवासी, भक्तपुरवासी, काठमाडौँ उपत्यकावासी र सिँगै नेपाल र संसारभरि भएका नेपालीहरूलाई विजयादशमीको मङ्गलमय शुभकामना म व्यक्त गर्दछु। सुरक्षित रहौँ, सुरक्षित तरिकाले दशैँ मनाऊँ। दसैँ अर्को साल पनि आउँछ, तर यो महामारीले हामीलाई यसपालि हामीलाई लखेटेको छ। यसबाट जोगिएर स्वास्थ्यका आवश्यक मापदण्डहरू पालना गर्दै दसैँ मनाउन म हार्दिक मङ्गलमय शुभकामना सबैलाई व्यक्त गर्न चाहन्छु। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। रौतहटका अधिकांश स्थानीय तहले बनाउन सकेनन् भवन, भाडामै सकिए स्थानीय तहका लाखौं बजेट। बाँदरले मस्ती गर्ने बाँझो जमिनमा अदुवा फलाउन जुटे गल्याङका कृषक, नगरले नै बजार खोजेर बेच्दै छ खोरिया फाँडेर उब्जाएको अदुवा सहितका कृषकका फसल। ज्येष्ठ नागरिकको सेवामा दक्षिणकाली नगरपालिकाको प्रशंसा योग्य काम, साडी चोलो र दौरा सुरुवाल पाएपछि ज्येष्ठ नागरिकले भने हाम्रा नेताज्यूहरूको सधैँ भलो होस्। पोखराको पुरानो बजार विश्व सम्पदामा दर्ज हुँदै ऐतिहासिक पुरातात्विक संरचना जोगाउन महानगरले गरेको पहल सार्थक बन्दै। कोहलपुरका 20 गन्धर्व परिवारले दशैंको मुखमा पाए पक्की घर, अब न शीतको कहर न त बर्खामा पानीको त्रास।
र शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउने अभियानमा जुट्यो झापा गाउँपालिका। 21 विद्यालय र 9 मदरसाले पाए कम्प्युटर र प्रोजेक्टर। विजयादशमी 2077 को पावन अवसरमा कीर्तिपुर नगरवासी त्यसै गरी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को विषम परिस्थितिमा छौँ र यो विषम परिस्थितिमा स्वास्थ्य मापदण्डहरू अपनाउँदै आफ्नो परिवारभित्र बसेर मात्र चाडपर्वहरू मनाउनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण पनौती नगरपालिकाको सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19ले हामी अत्यन्त दुखित अवस्थामा छौँ, भयावह रूपले बढिरहेको छ। स्वास्थ्य सुरक्षाको पालना गरौँ, कोभिडबाट हामी पनि बचौँ र अरूलाई पनि बचाउन यहाँहरू सबैलाई, सबै नागरिकहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। दुःखले लगाइएको बालीमा कहिले प्राकृतिक विपत्त, कहिले बाँदर लगायतका पशुपक्षीले नोक्सान गरिदिनाले कृषकहरू मर्माहत बन्दै आएका छन्। प्राकृतिक विपदको समाधान गर्न निकै गाह्रो छ, तर जनावरबाट हुने नोक्सानीलाई भने न्यूनीकरण गर्न सकिन्छ। बाँदरले दुःख दिन थालेपछि स्याङ्जाको गल्याङका कृषकले एउटा उपाय निकालेका छन्। स्याङ्जाबाट पालिका खबरदाता सागर न्युपानेको एक रिपोर्ट। जति बाली लगाए पनि बाँदरले नोक्सानी गरिदिने समस्याबाट आजित थिए स्याङ्जाको गल्याङका कृषक। बाँदरको नोक्सानीका कारण गल्याङको धेरै जमिन बाँझै छाडिएको थियो, तर अहिले गल्याङका किसानले यसबाट केही राहत भने पाएका छन्। यहाँ अहिले अदुवा खेती प्रवर्धन गर्ने कार्यक्रम चलिरहेको छ। बाँझै छोडिएको 600 रोपनी जग्गामा अदुवा खेती सुरु गरेपछि गल्याङका 2000 कृषक लाभान्वित भएका छन्। तुलसी भन्ज्याङ साना किसान कृषि सहकारी संस्था लिमिटेडले एक सहकारी एक उत्पादन कार्यक्रम अन्तर्गत अदुवा खेतीको प्रवर्धन गरेको हो। बाँदर आतंकले सताएपछि बाँझे छाडिएको जमिन सहकारीले भाडामा लिएर अदुवा खेती सुरु गरेको हो। प्रति रोपनी 1000 रुपियाँको दरले भाडामा जग्गा लिएर चाक्लाबन्दी गरी 600 रोपनी क्षेत्रफलमा पहिलो चरणमा अदुवा खेती गरिएको छ। 2 करोड रुपियाँको लागतमा यो खेती सुरु भएसँगै गल्याङका किसानहरूले बाँझो जमिनको भाडा मात्र पाएका छैनन्, रोजगारी समेत पाएका छन्। 75,000 किलो अदुवा हामीले रोपेका छौँ र यसको उत्पादनको हिसाबले हामीले 5 लाख केजी उत्पादन हुने अपेक्षा गरेका छौँ, जस अन्तर्गत प्रत्यक्ष रोजगार 150 घरधुरी रहनु भएको छ भने 40 लाखसम्म हामीले ज्यालामा खर्च गरेका छौँ। गल्याङ नगरपालिकाले साना किसानको सहकार्यमा यस वर्ष 30 लाख रुपियाँ वितरण गरेको छ, तर पानी परेका कारण यसपटक कम उत्पादन हुने देखिएको छ। नगरपालिकाभरि 6 देखि 7 लाख किलो बिउ उत्पादन हुने नगरको अपेक्षा छ। मसला जोन घोषित गल्याङको मसला जोन र नगरपालिकाले आगामी वर्ष 50-50% बेहोर्ने गरी किसानलाई निःशुल्क बिउ उपलब्ध गराउनेछ। यस वर्ष विशेष कार्यक्रम अन्तर्गत 30 लाख रुपियाँ दाम विभिन्न समूहलाई हामी वितरण गरेका छौँ र जोनबाट पनि के अदुवाको बिउहरू वितरण भएको छ। फेरि चाहिँ जोनबाट हामी करिब 4 करोडको अदुवाको बिउ हामी वितरण गर्ने साझेदारीमा 50-50%मा बिउ वितरण गर्ने कार्यक्रम अभियानको रूपबाट नगरपालिका अगाडि बढाएको छ। कृषक मैत्री नगर प्रमुखको जनता धनी हुनुपर्छ भन्ने मान्यतालाई बाँझोमा उम्रदै गरेका अदुवाले थप सहयोग गरेको छ। आयुर्वेदिक औषधि तथा मसलाका रूपमा निकै लोकप्रिय रहेको अदुवा जस्तै माटो सुहाउँदा अन्य बाली समेत बाँझो जमिनमा लगाउन सके रोजगारीसँगै कृषि क्षेत्रमा परनिर्भरता अन्त्यता हुने नै छ। गल्याङले जस्तै अन्य नगरले पनि यस्ता काम सिक्यो भने नगरको विकास सम्भव छ भनेर गल्याङले देखाएको पनि छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
मदिराको मातमा हुम्लाको ताजाकोट गाउँपालिकाको गाडी तोडफोड गर्ने बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 4 का लक्ष्मण मल्ल प्रहरीको नियन्त्रणमा अनुसन्धान जारी। धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा बाढी पहिरो प्रभावित 37 घर परिवारलाई खाद्यान्न सामग्री वितरण। दशैंको समयमा राहत पाउँदा पहिरो पीडित खुसी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका धनकुटा इन्चार्ज हेमराज भण्डारी सहित 4 जनाले 24 गाउँपालिकालाई एम्बुलेन्स प्रदान गरे। बिरामीलाई स्वास्थ्य संस्थासम्म पुग्न सहज। काठमाडौँको कीर्तिपुर नगरपालिकाको सूचना तथा गतिविधि अब डिजिटल बोर्डबाटै हेर्न सकिने। प्रविधि मैत्री नगर बनाउन 50 लाख बजेट विनियोजन। कोरोनाको जोखिम बढेपछि बुटोल उपमहानगरका अत्यावश्यक बाहेकका सबै सेवा बन्द। 68औं कार्यपालिका बैठकद्वारा उपमहानगरले माग्यो प्रदेश सरकारसँग 25 शैय्याको आइसियु र भेन्टिलेटर। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दिपेन्द्र शाहको काम प्रति रुष्ट हुँदै 4 जना वडा सदस्यले कार्यालयमा लगाए ताला। कामकाज प्रभावित। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले बिउ बिजन बैंक सञ्चालन गर्ने। बिउ खरिदका लागि तराई र अन्यत्र जिल्ला पुग्नु नपर्ने। साइनो गाँसेका विदेशी सहरहरूले कोरोना महामारीमा धम्माधम सहयोग पठाएपछि पोखरा उपमहानगरपालिका दङ्ग। चीनको कुनमिन सहरद्वारा 30 लाख भन्दा बढीको मास्क र थर्मोमिटर सहयोग। अर्घाखाँचीको मालारानी गाउँपालिकाले आफ्नो पालिकाको लोगो सार्वजनिक गर्यो। गुल्मीको रेसुङ्गा नगरपालिकाका ईश्वर विकले बनाएको लोगो सर्वोत्कृष्ट। तनहुको बेलचौतारामा विद्युत प्राधिकरणको नो लाइट तथा महसुल काउन्टर स्थापना। 2 जिल्लाका 7 स्थानीय तहलाई सहज। बनेपा नगरपालिकाका नगर प्रमुख लक्ष्मी नरसिंह बाँदे र प्रमुख प्रशासकीय अधिकृत कविराज उप्रेतीलाई कोरोना संक्रमण पुष्टि। नगरभित्र संक्रमित बढ्दै गएपछि बनेपा नगरपालिकाको अत्यावश्यक बाहेक सबै काम ठप्प। दाङको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डे कोरोना मुक्त। आजैबाट उपमहानगरको काममा खटिए पाण्डे। काठमाडौँको शङ्खलापुर नगरपालिकाले कृषक समूहलाई अनुदानमा कोदो झार्ने मेसिन हस्तान्तरण गर्यो। नगरका कृषक प्रविधिमा अब्बल बन्दै। कोरोना भाइरस र स्वास्थ्य सुरक्षाबारे जनचेतना फैल्याउनु पर्ने शर्तसहित काभ्रेको 5 खाल नगरपालिकाले शिक्षक विद्यार्थीलाई दशैं बिदा दियो। घर र समुदायमा सचेतना फैल्याउँदै शिक्षक विद्यार्थी। बागलुङको बड्डीगाड गाउँपालिकाले खानेपानीको समस्या रहेको वडा नम्बर 10 को दर्लिङमा 39,78,000 को लागतमा खानेपानी आयोजना निर्माण गर्यो। 41 घरमा 1 कोठा धारा जडान। खोटाङको राभाबेसी गाउँपालिकाद्वारा कोरोना पीडित विपन्न परिवारलाई राहत वितरण। 415 परिवारले पाए 9,63,000 बराबरको राहत। कोरोना संक्रमण बढेको भन्दै सिन्धुपाल्चोक स्थानीय तहका सेवा धम्माधम बन्द। जिल्लाका 12 स्थानीय सरकार मध्ये बाराबिसे, मेलम्ची र चौतारा साँगाचोकगढी नगरपालिकाबाट हुने कामकाज ठप्प। कोरोना संक्रमण बढेको भन्दै ताप्लेजुङ प्रशासनले लगायो जिल्लाभर निषेधाज्ञा। हिँडुलमा समेत प्रतिबन्ध। लामो दूरीका सवारी भनी चल्ने। उदयपुरको रौतामाई गाउँपालिकाले गर्यो ज्येष्ठ नागरिकलाई सम्मान। गाउँपालिकाका 8वटै वडाका ज्येष्ठ नागरिकले पाए दोसल्ला र थर्मस। र ताप्लेजुङका 9 मध्ये 3 स्थानीय तहमा पुगे डाक्टर। अब गाउँमै MBBS गरेका डाक्टरले उपचार सेवा दिने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। रौतहटका अधिकांश स्थानीय तहले बनाउन सकेनन् भवन। भाडामै सकिए स्थानीय तहका लाखौं बजेट। बाँदरले मस्ती गर्ने बाँझो जमिनमा अदुवा फलाउन जुटे गल्याङका कृषक। नगरले नै बजार खोजेर बेच्दैछ खोरिया फाँडेर उब्जाएको अदुवा सहितका कृषकका फसल।
ज्येष्ठ नागरिकको सेवामा दक्षिणकाली नगरपालिकाको प्रशंसा योग्य काम। सारी चोलो र दौरा सुरुवाल पाएपछि ज्येष्ठ नागरिकले भने हाम्रा नेताज्यूहरूको सधैँ भलो होस्। पोखराको पुरानो बजार विश्व सम्पदामा दर्ज हुँदै ऐतिहासिक पुरातात्विक संरचना जोगाउन महानगरले गरेको पहल सार्थक बन्दै। कोहलपुरका 20 गन्धर्व परिवारले दशैंको मुखमा पाए पक्की घर। अब न शीतको कहर न त बर्खामा पानीको त्रास। र शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउने अभियानमा जुट्यो झापा गाउँपालिका। 21 विद्यालय र 9 मदरसाले पाए कम्प्युटर र प्रोजेक्टर। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। संसार मंगल ग्रहको यात्रामा छ। सूचना र प्रविधिको विकासले विश्वलाई नै एउटा सानो गाउँमा परिणत गरिसकेको छ। तर हामी अझै पनि कम्प्युटरभित्र मान्छे बोल्छ, कम्प्युटरले लेख्छ भन्ने जमानामा छौँ। यसको कारण हो हामी कहाँ प्रविधिको सुलभ र सहज पहुँच हुन नसक्नु। कतिपय सुगम र सहज स्थानमै पनि सामान्य प्रविधिको समेत पहुँच छैन। झापाको झापा गाउँपालिकाको अवस्था पनि यस्तै थियो। तर अब भने यो गाउँपालिकाले प्रविधि मैत्री अध्यापन सुरु गरेको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाका स्थानीय तहहरूमध्ये पछाडि परेको गाउँपालिका हो झापा गाउँपालिका। झापा जिल्लाको पुरानो सदरमुकाम समेत रहेको झापा गाउँपालिका 2019 सालपछि सदरमुकाम चन्द्रगढीमा सरेसँगै विकासको हिसाबले पछाडि परेको हो। स्थानीय जनप्रतिनिधिको प्रयासमा पछिल्लो समय यो गाउँपालिकाले मुहार फेरिरहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि अहिले गाउँपालिकामा देखिने गरी परिवर्तन भएको छ। शिक्षा क्षेत्रमा गाउँपालिकाले उदाहरणीय काम गरिरहेको छ। सबै बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउन विभिन्न योजना समेत बनाएको छ। कक्षा 9मा पढ्ने छात्राहरूलाई साइकल वितरणदेखि कक्षा 11मा पढ्ने सबै विद्यार्थीहरूलाई लाग्ने शुल्क गाउँपालिकाले बेहोरिरहेको छ। मुस्लिम समुदायका बालबालिकाहरू पढ्ने मदरसालाई पढ्नका लागि राम्रो व्यवस्था मिलाउन भवन बनाउनेदेखि शिक्षकलाई तलब खुवाउनेसम्मको व्यवस्था गाउँपालिकाले गरेको छ। हालै गाउँपालिकाले सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउने उद्देश्यले 96 लाख रुपियाँ बराबरको कम्प्युटर लगायतका सामग्री हस्तान्तरण गरेको छ। शिक्षा, पठन पाठन, खेलकुद, शिक्षा सामग्री, प्रविधि मैत्री शिक्षा विद्यालय आज गाउँपालिका अन्तर्गतले यो ठुलो झापा जिल्लाभित्र नै एउटा झापा गाउँपालिका अत्यन्त राम्रो सुधारिएर गएको विद्यालयमा गनिनेछ। सामुदायिक विद्यालयहरूमा प्रविधि मैत्री शिक्षा व्यवस्थापन कार्यक्रम अन्तर्गत 21 वटा सामुदायिक विद्यालय र 9 वटा मदरसालाई प्रोजेक्टर 10 थान, कम्प्युटर 95 वटा, स्मार्ट बोर्ड 7 वटा, हाजिरी मेसिन 21 वटा र केही थान टिभी लगायतका सामग्री हस्तान्तरण गरिएको हो। यो सँगै झापा गाउँपालिकाका सबै विद्यालयमा इन्टरनेट र बिजुली सुविधा पुर्याइएको छ। गाउँपालिका अन्य क्षेत्रको विकासमा पनि उत्तिकै जिम्मेवार र जवाफदेही छ र त्यसमा आफ्नो तर्फबाट लागिरहेको छ भन्ने यो कार्यक्रमबाट तपाईँ हामीले बुझेका छौँ भन्ने सर्वप्रथम म यहाँहरूमा जानकारी गराउन चाहन्छु। झापा गाउँपालिकामा मुस्लिम बालबालिकाहरू धेरै भएकाले मदरसामा अध्ययन गर्ने बालबालिकाहरूका लागि पनि सो प्रविधि हस्तान्तरण गरिएको छ। नयाँ जनप्रतिनिधि आएसँगै झापा गाउँपालिकामा देखेको विकास र समृद्धिप्रतिको उत्साह लोभ लाग्दो नै छ। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सकारात्मक परिवर्तन भएको छ।
आगामी दिनहरूमा पनि थप नयाँ कामहरू हुने विश्वासमा स्थानीय छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। रौतहटका अधिकांश स्थानीय तहले बनाउन सकेनन् भवन, भाडामै सकिए स्थानीय तहका लाखौं बजेट। बाँदरले मस्ती गर्ने बाँझो जमिनमा अदुवा फलाउन जुटे गल्याङका कृषक, नगरले नै बजार खोजेर बेच्दैछ खोरिया फाँडेर उब्जाएको अदुवा सहितका कृषकका फसल। ज्येष्ठ नागरिकको सेवामा दक्षिणकाली नगरपालिकाको प्रशंसा योग्य काम। सारी चोलो र दौरा सुरुवाल पाएपछि ज्येष्ठ नागरिकले भने हाम्रा नेताज्यूहरूको सधैँ भलो होस्। पोखराको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।